बारेमा रिपोर्ट गर्नको लागि सबलाई सुनको हाम्रो रोड छपल उम्मेदवारी दिनुभएको हाम्रो प्रदेश सभा उम्मेदवार प्रतिनिधि सभा उम्मेदवार डाक्टर वीरबस राखालाई आफ्नो कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद धन्यवाद तपाईँ प्राप्त हुनुहुन्छ होइन धेरै देशहरूबाट तपाईँ पहिला प्रधान जस्तो भयो होइन किनभने म राजनीतिमा राजनीति गर्न आएको होइन, समाजमा परिवर्तन गरेर आएको, सर्लाहीमा परिवर्तन गरेर आएको। सर्लाही तपाईँको सर्वत्र जिल्लामा चाहिँ सबैभन्दा स्तरीयको जिल्लाको रूपमा छ, जहाँ धेरै पार्टीका अध्यक्षहरू भएका छन्, धेरै मन्त्रीहरू भएका छन्, तर उनीहरूले केही गर्न नसकेर मैले त आफ्नो जागिर 20 महिना बाँकी हुँदाहुँदै पनि छोडेर आएको म। किनभने यो बैमानबाट जुन शासित भइरहेको छ, यो बैमानबाट सर्लाही जिल्लाका मानिसहरूलाई मुक्ति दिलाउन आएको सर। तिनीहरूले बन्धक बनाएर राखेका छन्, न कुनै श्रम छ, न रोजगार छ, न कुनै विकास छ, न निर्माण कार्य छ, यही छ। यो सबैलाई ठिक पार्नको लागि आएको सबभन्दा पहिला मेरो चुनावी एजेन्डाको गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्नको लागि शिक्षकहरूको पढाइक्रम र सेवा सुविधालाई अन्तर्राष्ट्रिय स्तरमा बनाएर विद्यालयलाई राजनीति मुक्त बनाउने, प्रत्येक पालिकामा कम्तीमा एउटा नमुना विद्यालयको स्थापना गर्ने, त्यसको साथसाथै हुलाकी राजमार्गदेखि लिएर जुन 50 वर्ष पहिलादेखि नै सुरु भएको 50 वर्ष पहिला बन्नुपर्नेमा अहिले पनि सुनिर्माण कार्य भएको छैन। त्यसको साथसाथै तपाईँको बाँध नियन्त्रण बाँधका कुराहरू छन्, वैज्ञानिक कृषि प्रणाली छ, उखु किसानको भुक्तानीको कुराहरू छन्, मिटर ब्याजीका कुराहरू छन्, विद्यालयमा चाहिँ त्यो गुणस्तरीय शिक्षाहरूका कुरा छन्। व्यापक धेरै समस्याहरू छन् यहाँ। त्यति मात्र होइन, तपाईँको सर्लाहीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, तपाईँलाई यस्तो तपाईँलाई एउटा जानकारीको लागि भनिदिन्छु, तपाईँ पत्रकार हुनुहुन्छ, सर्लाहीमा एउटा यस्तो ठाउँ पनि छ जहाँ बाह्रैमास चिसो हुन्छ, तर यहाँको कसैलाई थाहा छैन। हामीले गुगलमा सर्च गरेर धेरै ठाउँमा सर्च गरेर सर्वे गरेर पत्ता लगाएको त्यो ठाउँमा होमस्टे बनाउनु मिल्थ्यो, त्यो ठाउँमा पर्यटकीय क्षेत्रको विकास गर्न मिल्थ्यो, त्यो कसैलाई थाहै रहन्छ। त्यसैले आमूल परिवर्तन गर्नको लागि आएको। राजनीति भनेको के हो भने लिडरसिप इज द एक्सन नट द पोजिसन हुन्छ। राजनीति भनेको समाजमा सकारात्मक परिवर्तन गर्ने हो। राजनीति भनेको भोट लिएर जितेर काठमाडौँमा गएर घर बनाएर बस्ने होइन, आम जनताको साथमा सुख दुःखको साथमा बस्ने हो, उहाँहरूको समस्याको समाधान गर्ने हो, उहाँलाई शिक्षितलाई शिक्षित बनाउने हो, सचेत गर्ने हो, जागरुक बनाउने हो, गुणस्तरीय जीवन, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सबैको ग्यारेन्टी चाहिँ राजनीति गर्नेले लिनुपर्छ। त्यो कसरी लिन सकेको छ? राजनीति गर्ने जुन छ नि यहाँको देशमा, तिनीहरूलाई राजनीति के हो थाहै छैन, नेतृत्व के हो थाहै छैन, नेतागिरी के हो थाहै छैन। सिधै जातीयताको आधारमा, पैसाको आधारमा राजनीतिलाई व्यापार बनाएर उनीहरू अगाडि बढेका छन्। त्यसले हामी चाहन्छौँ कि त्यसबाट मुक्ति दिलाउनुपर्छ, जातीयतालाई खण्डन हटाउनुपर्छ, ब्रेक गर्नुपर्छ। यो सबैको लागि आएको, म जागरुक गर्न आएको, राजनीतिभन्दा पनि आम जनताले सचेत गर्न आएको कि तपाईँ राम्रो मान्छेलाई छानेर पठाउनुहोस्। विद्यार्थी, शिक्षक, अभिभावक, वकिल, पत्रकार, तपाईँको सबै कुराहरू, बुद्धिजीवी सबै मसँग छ, सबैको मैले मनमा बसिसकेको छु, सबैको हातमा बसिसकेको छु, यो मात्र काम गर्न सक्छ। त्यसैले म जित्ने मात्र होइन, अत्याधिक बहुमत जनतालाई छातीमा हात राखेर भनिदिनुहोस् त, तपाईँ यो जितिसकेपछि तपाईँ काम गर्नुहुन्छ, साँच्चीकै काम गर्नुहुन्छ जनताको लागि? एकदम म प्रतिबद्ध भएर आएको हो। म चाहिँ काम नगर्ने भए म 20 महिना जागिर हुँदाहुँदै 1 लाखको महिना छोडेर किन आउँथेँ? मसँग सबै कुराहरू थियो, म त यहाँको जनताको समस्या हेरेर, जनताको अवस्था हेरेर, जनताको जुन स्टेटस छ त्यो हेरेर, जबसम्म कुनै बुद्धिजीवी मान्छे अगाडि बढ्दैन तबसम्म यी जनताहरू, यी समाज, यो बेइमानहरूबाट शासित भइरहन्छन्। त्यसले गर्दा यो बेइमानहरूबाट मुक्ति दिलाउनुको लागि म प्रतिबद्ध भएर आएको हो, र म प्रतिज्ञा र उहाँहरूसँग एग्रिमेन्ट गर्छु, म जबसम्म यो समाजमा परिवर्तन हुँदैन, सर्लाहीमा परिवर्तन हुँदैन, म उहाँहरूसँग सुख दुःखमा साथ रहन्छु। एकदम अहिले एक्जिट पोलको आधारमा, आम बुद्धिजीवीको आधारमा मलाई जति फोन आउँछ, मलाई बोलाहट आउँछ ठाउँ ठाउँबाट, विद्यालयबाट, बुद्धिजीवीबाट, वकिलबाट, पत्रकारबाट, तपाईँको सबै ठाउँबाट मलाई बोलाइरहेको छ, एउटा कम्तीमा परिवर्तन गर्न सक्ने मान्छे आएको छ। त्यसले गर्दाखेरि मलाई आम जनतामा विश्वास छ, उहाँहरूले निश्चित रूपले मलाई चाहिँ आफ्नो मन दिएर, आफ्नो भोट दिनु शक्तिको रूपमा छ, आफ्नो शक्तिलाई राम्रो कामको लागि रूपान्तरण गर्नुहुन्छ, मलाई मत दिनुहुन्छ, र मलाई अत्यधिक बहुमतले, अत्यधिक भोटले मलाई जिताउनुहुन्छ। म उहाँलाई केही भन्न चाहन्छु कि अब त्यो राजनीतिले जसरी व्यापार बनाएको छ, त्यो व्यापारीहरूबाट मुक्त हुनुहोस्, त्यो व्यापारीहरूलाई हटाउनुहोस्, विस्थापित गर्नुहोस्, लात लगाउनुहोस् तिनीहरूलाई, तिनीहरूले केही गर्न सक्दैन।
पुँजी लगाउनेले पुँजी उठाउने गर्छ, जनताको लागि काम गर्दैन। त्यसले आम जनतासँग मेरो प्रार्थना छ, विश्वास छ, राम्रो मान्छेलाई भोट दिनुहोस्, राम्रो मान्छेलाई मत दिनुहोस् जसले तपाईँको लागि काम गर्छ। पैसामा तपाईँ बिक्नु हो भने तपाईँ चाहिँ उहाँको श्रम ती व्यक्तिहरूको श्रमिक हुनुहुन्छ, दास बन्नुहुन्छ। म चाहन्छु आम जनतासँग मेरो अनुरोध छ, मलाई किन्नुहोस् पैसा दिएर होइन, भोट दिएर म तपाईँको दास बनेर तपाईँसँग साथ लगाउँछु र तपाईँको सेवा गर्न चाहन्छु र सेवा गर्छु।